एउटा तातो डुनट तयार भयो। मलाई आज सबै डुनट बेच्नु छ। यो मेरो प्याराको मेडिकल कलेजको शुल्कको लागि हो। लिनुहोस्, मैले आज दिनभरि काम गरेर तपाईको अन्तिम सेमेस्टरको शुल्क जम्मा गरेकी छु। धन्यवाद प्रिया। जब मेरो रेजिडेन्सी सकिन्छ म तिमीलाई यो कठिन जीवनबाट टाढा लैजानेछु। म वाचा गर्छु। मैले गरेँ। म राज्यको सबैभन्दा राम्रो अस्पतालको रेजिडेन्सी प्रोग्राममा छानिए। मलाई थाहा थियो हाम्रो सबै मिहिनेत सफल भयो। म तिमीलाई धेरै माया गर्छु। मैले मेरो डाक्टरको मनपर्ने खाना बनाएकी छु। अस्पतालको लामो ड्युटी पछि उहाँ पक्कै थाक्नु भएको होला। के तपाईँ आज राति पनि मसँगै बस्नुहुन्छ डाक्टर साहेब? यदि तपाईसँग बस्ने हो भने म जति समय पनि बस्न तयार छु। मैले हजुरको लागि खाना ल्याएको थिएँ। तिमी यहाँ किन आयौ? घर जाऊ, मलाई यहाँ लाजमा नपार। मैले तिमीलाई यो सबै समय साथ दिएँ। मैले तिमीलाई यहाँसम्म पुर्याएँ। तिमीले चाहेरै त गरेको हौ नि। आफैलाई हेर, तिमी मात्र एउटी सडकको पसले हौ। अब तिमी मेरो संसारको हिस्सा कहिले हुन सक्दैनौ। निस्क यहाँबाट। मैले तिमीलाई विश्वास गरेकी थिएँ, तर ठिकै छ। आफ्नो जीवनमा खुसी रहनु। उसले मलाई सडकको पसले मात्र भन्यो। ठिक छ, अब म यो शहरकै उत्कृष्ट बनेर देखाउने छु। ऊ माफी माग्दै म कहाँ आउनेछ।